बम्मई जान्या रेलगाडी का पैया गुडन लाग्या। मनै लोभ्याउने तालहरू, रहरलाग्दा जमिनका फाट, आकाश सुन्ने जस्तै अग्ला चुचुरा, तालमा पौडिरहेका जलहाँस, नाचिरहेका डाफे, दौडिरहेका मृग र कस्तुरी, अनि राता सेता लाली गुराँस। यस्ता मनमोहक दृश्यहरू हामीले असमको रामारोसनमा देख्न सक्छौँ। प्रकृतिले टपक्क राखिदिएको छ एक टुक्रो स्वर्गको, अर्थात् रामारोसन क्षेत्र। अछाम जिल्लाको रामारोसन गाविसमा पर्ने रामारोसन क्षेत्र समुद्री सतहबाट करिब 2000 देखि झन्डै 4000 मिटरसम्मको उचाइमा अवस्थित छ। बाह्र बण्ड 18 खण्डको रूपमा परिचित यस क्षेत्रमा 12 वटा ताल र 18 वटा मैदान छन्। यसै कारण यसलाई 12 बण्ड 18 खण्ड भनिएको हो। रामारोसन क्षेत्रका 12 तालमध्ये सबैभन्दा ठुलो ताल जिगाले हो। एकै ताललाई पुरै घुम्न करिब 3-4 घण्टासम्म समय लाग्न सक्छ। रामारोसनको घना जङ्गलभित्र सधैँ टल्किरहने जिगले, बाटुले ताल, लामिदह, तल्लो दाउने, रगाडे, लिस्टेडाली, काग्रे, ताउले, दल्याना, बाटुले लगायतका तालहरू आकर्षणका केन्द्रबिन्दु हुन्।
थुप्रै अमूल्य जडीबुटीहरू लगायत यस क्षेत्रमा हरियो र निलो काइनेटिक पत्थर गेरु लगायतका बहुमूल्य धातुको खानी बाहिरबाट प्रष्टै देखिन्छन्। असामको पूर्वी कुनामा टुसुक्क बसेको रामरसन क्षेत्रले जिल्लाको बीच भागमा रहेको कैलाश नदीलाई यहीँबाट बगाएको छ। हरियो कार्पेट बिछाए जस्तै अनुभव गर्न मिल्ने यस क्षेत्रमा प्रकृतिले नै दिएका अपार ठुला मैदानहरू रहेका छन्। जङ्गली जनावर, विभिन्न प्रजातिका फुल, जलचर प्राणीहरू लगायत थुप्रै जडीबुटी र प्राकृतिक उपजहरूले यस क्षेत्रमा जाने जो कोहीको मन हर्षले गदगद हुने नै भयो। गई गरे पापी जो बने।
यस क्षेत्रका बासिन्दाहरूको सहयोगी मन र सौन्दर्यको केन्द्रले पर्यटकहरूलाई त्यहाँबाट फर्किन मुस्किलै पर्दछ। राज्यको आँखा यस क्षेत्रको लागि सकारात्मक भइदिए र त्यसको सही सदुपयोग हुन पाए रामरसन संसारकै नमुना ठाउँ भन्ने निश्चित छ। यस क्षेत्रको सही संरक्षण र सदुपयोग हुन सके राष्ट्रकै लागि एउटा ठूलो सम्पत्ति बन्नेछ रामरसन क्षेत्र। पर्यटन विकासको लागि टेकेन्द्र शाहको एउटा प्रयास। I know.